पार्टी भक्तपुर जिल्ला समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। नेपाली जनताको जीवनसँग जोडिएको, जीवनसँग गाँसिएको पेट्रोलियम पदार्थ, पाठ्य पुस्तक र साथसाथै रासायनिक मलको यी विषयहरूलाई लिएर नेपाल क्रान्तिकारी युवा सङ्घ र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका हाम्रा साथीहरूले भक्तपुर जिल्ला समितिले आज यो जुन विरोध र्याली र विरोध सभाको आयोजना गर्दैछ, त्यसको निम्ति आयोजक सम्पूर्ण साथीहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। दाजुभाइ दिदीबहिनीहरू, अहिले देशमा गएको वैशाखको 30 गते स्थानीय पालिकाहरूको निर्वाचन सम्पन्न भयो। स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनको नतिजा आउने क्रम जारी छ। 753 मध्ये 700 भन्दा बढी पालिकाहरूको नतिजा आइसकेको छ र निर्वाचनको क्रममा हामीले देख्यौं शासक दलहरूले धनको दुरुपयोग, सत्ताको दुरुपयोग र शक्तिको दुरुपयोगबाट तिनीहरूले ठाउँ ठाउँमा जितिरहेको हामीले खबरहरू सुनिरहेका छौं र यो परिणाम निर्वाचन र निर्वाचनको यो परिणामबाट हामीले के थाहा पाइरहेका छौं भने जब यो देशमा नेपाली कांग्रेस, एमाले र माओवादीहरू जित्छन् तब यो देशमा महँगी बढ्छ र यो संयोग मात्र होइन। हामीले यो 32 वर्षको इतिहास मात्र पल्टाउने हो भने जब तिनीहरू जितेर जान्छन् संसदमा र पालिकाहरूमा जितेर जान्छन् तब नेपाली जनताले शासना पाउँछन्, तब बजार भाव बढ्छ, पेट्रोल पदार्थको भाव, रासायनिक मलको हाहाकार हुन्छ, साथसाथै उपभोग्य वस्तुहरूको, खाद्य वस्तुहरूको महँगी बढ्छ, हाहाकार हुन्छ, अभाव हुन्छ। त्यसबाट हामी के पुष्टि गर्न सक्दछौं भने चुनावमा तिनीहरू धन दौलतको खर्च गर्छन्, सत्ताको दुरुपयोग गर्छन् र राज्य कोषबाट, जनताको करबाट जम्मा गरिएको पैसा तिनीहरू दुरुपयोग गर्छन् र यसरी चुनावमा तिनीहरू जित्छन्। त्यसकारण तिनीहरूको त्यो जित भनेको नेपाली जनताको हार हो, देशको हार हो भन्ने कुरा अब हामीले बुझ्न आवश्यक छ। त्यस अर्थमा पनि हामीले आजको यो सभा, यो विरोधको कार्यक्रम हामी गरिरहेका छौं। आज हामीले धेरै ठूला कुराहरू गरिरहेका छैनौं। पेट्रोलियम पदार्थमा यसरी 10औं पटक यसरी मूल्य वृद्धि किन गरियो, किन हुँदैछ, के कारण हो? कमिसनको चक्कर होइन भने, यसमा दलाली भागको चक्कर होइन भने के कारण छ? एउटा उपयुक्त कारण देखाउनको निम्ति यो देशको आपूर्ति मन्त्रीलाई, यो देशको प्रधानमन्त्रीलाई, यो देशको सरकारलाई हामी यो ठाउँबाट पनि चुनौती दिन्छौं। कुनै त्यस्तो बाध्यात्मक परिस्थिति छैन, बढाउनै पर्ने कुनै एउटा तर्क छैन, कारण छैन। तर अहिले महँगी, अहिले पेट्रोलियम पदार्थको भाव बढाइरहेको छ। आज गए राति 12 बजेदेखि फेरि 10 रुपियाँ, केही दिन अगाडि फेरि 10 रुपियाँ, यसरी बार नेपाली जनताको ढाड सेक्ने गरी यसरी मूल्य किन वृद्धि गर्यो? आज हाम्रो सवाल त्यही नै हो। आज सर्वसाधारण जनताको चुलो चौका, सर्वसाधारण जनताको भान्सा अब तातो नहुने स्थिति छ। पेट्रोलियम पदार्थ मात्र होइन, हाम्रो ग्यासको, अर्थात् भनौं हामीले जुन पकाउँछौं, अर्थात् भनौं जुन हामी भान्सामा प्रयोग गर्छौं, त्यो ग्यासको पनि भाव बढाइएको छ। 1600 बाट अचानक 1800। यसरी जुन किसिमले नेपाली जनताको यो सोझोपना, नेपाली जनताको जीवनसँग खेलवाड यो सरकारले गर्दैछ, देउवा सरकारले गर्दैछ, त्यसको विरुद्धमा आज युवाहरू बोल्दैछन्, त्यसको विरुद्धमा आज विद्यार्थीहरू सडकमा उत्रेका हुन्। नेपाल मजदुर किसान पार्टीले आज ठाउँमा यसरी नेपाली जनताको यो जीवनसँग जोडिएको, गाँसिएको विषयलाई लिएर विरोधका कार्यक्रमहरू गर्दैछ। दाजुभाइ दिदीबहिनीहरू, आज अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, आज देश कृषि प्रधान भनिएको छ, तर अहिले जुन बेलामा रासायनिक मल कृषकहरूको निम्ति चाहिन्छ, आवश्यक हुन्छ, त्यसैको हाहाकार छ। आज कृषकहरू खेत खलिहानतिर होइनन्, कृषकहरू केही माना अथवा भनौं केही केजी रासायनिक मलको निम्ति
कोरा पाउने आश त मरिसकेको छ। केही केजी रासायनिक मलको आशमा आज पसलहरू, विभिन्न ठाउँहरू, विभिन्न केन्द्रहरू धाइराख्नु भएको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो स्थिति कसरी आयो? नेपाल मजदुर किसान पार्टीले आजभन्दा 30 वर्ष अगाडि राम्ररी बकाइदा संसदमा पनि सरकारमा पनि हरेक कृषि मन्त्रीलाई, हरेक उद्योग मन्त्रीलाई, हरेक सरकारलाई एउटा कुरा सुझाएको थियो। आजभन्दा 30 वर्ष अगाडि नै यो देशमै रासायनिक मलको कारखाना बनाउन आवश्यक छ भनेर नेपाल मजदुर किसान पार्टीले बेलैमा सुझाएको थियो, आवाज दिएको थियो। तर यो देशमा अहिलेसम्म बनेका कृषि मन्त्रीहरू, उद्योग मन्त्रीहरू, प्रधानमन्त्रीहरू र सरकारमा गएका दलहरूले कहिल्यै पनि रासायनिक मलको कारखाना खोल्ने हिम्मत गरेनन्। अर्थात् त्यो बुद्धि नै तिनीहरूमा आएन, अर्थात् तिनीहरूको निम्ति त्यो उपाय मन परेन। के कारण? दलाली भाग पाउनको निम्ति, कमिसन पाउनको निम्ति। त्यसकारण ती कमिसन खोरहरूको, ती विदेशी पुँजीका दलालहरूको विरोध आज हामी गर्दैछौँ। र जबसम्म हामीले राष्ट्रिय पुँजीपति वर्ग र दलाल पुँजीपति वर्ग बीचको भेद छुट्याउन सक्दैनौँ तबसम्म हामीले दुःख पाइरहनेछौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि हामीले आवाज दिन आवश्यक छ। यही देशमा, हाम्रै देशमा सरकार स्वयंले रासायनिक मल कारखाना तुरुन्त बन्दोबस्त गर्न आवश्यक छ, स्थापना गर्न आवश्यक छ। हाम्रो देशमा वीरगन्जमा एउटा कृषि औजार कारखाना थियो, कृषि औजार कारखाना, र त्यो कृषि औजार कारखानालाई पनि तहस नहस पारिदियो, सिद्ध्याइदियो। र आज हामीसँग कृषि औजार छैन। त्यसको अभावमा हाम्रो कृषिमा आधुनिकीकरण सम्भव भइरहेको छैन। साथसाथै हामीसँग आवश्यक पर्ने बेलामा बिउ बिजन, आधुनिक अत्याधुनिक भनौँ बिउ बिजनको त्यो बन्दोबस्त छैन। आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू चीनबाट, चाइना सरकार अथवा भनौँ चीनबाट अहिलेको निम्ति आउन चाहिने धानको बिउ अर्थात् भनौँ धान अहिले हामीले नपाउनाले आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू फेरि एउटा नयाँ खालको सङ्कटमा फसिराख्नु भएको स्थिति छ। यो अत्यन्त गम्भीर स्थिति हो। कृषि अहिले रोपाईको सिजन आउँछ, नहर सिँचाइको बन्दोबस्त हुँदैन, कृषि मल खादको बन्दोबस्त हुँदैन, बिउ बिजनको बन्दोबस्त हुँदैन। अनि यो देशमा सरकार छ कि छैन? यो देशमा सरकार छ कि छैन? हामीले प्रश्न तेर्स्याउनु पर्ने अवस्था छ। हामीले बार हिजोका दिनमा पनि भन्यौँ, कृषकहरूसँग जोडिएका समस्या जबसम्म समाधान हुँदैनन् तबसम्म हाम्रो देशको उब्जनी बढ्ने छैन। हाम्रो देशको आत्मनिर्भरताको प्रश्न सधैँ समाधान हुँदैन। त्यसकारण बिउ बिजनको बन्दोबस्त, सिँचाइको बन्दोबस्त, मल खादको बन्दोबस्त जुन सरकारले गर्छ त्यो सरकार मात्र कृषकहरूको सरकार, किसानहरूको सरकार, त्यो नगर्ने सरकार किसानहरूको सरकार होइन, किसान मारा सरकार हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अहिले संघीय संसदमा अहिले नयाँ बजेटको छलफल चल्दैछ। नयाँ बजेटको छलफलको क्रममा शासक दलका नेताहरू तिनीहरू आत्मनिर्भरताका विभिन्न ढ्वाङहरू फुकिरहेका छन्, तर्क वितर्क कुतर्क गर्दैछन्। तर तिनीहरूले त्यसो गरिरहँदा एउटा तिनीहरूले इमानदारी पूर्वक पश्चाताप गर्नुपर्छ। हिजो हामीले हेटौडा कपडा कारखाना खतम पार्यौं, स्वाहा पार्यौं र आज हामी हरेक नागरिकलाई त 20 मिटर कपडा 1 वर्षमा चाहिने रहेछ भनेर आज तीनै शासक दलका नेताहरू बक्दैछन्। तिनीहरू झुट, तिनीहरू गलत छन्, तिनीहरू ढोंगीहरू हुन्। तिनीहरूको त्यो तर्क मनासिब छैन, किनभने तिनीहरूकै कारण सारा उद्योग धन्दा कल कारखानाहरू स्वाहा पारियो, विदेशीलाई कौडीको मोलमा बेचियो। आज फेरि तिनीहरू लाजै पचाएर आत्मनिर्भरताको विषयमा, उब्जनी बढाउने विषयमा तिनीहरू छलफल गर्दैछन्। त्यो नाटक सिवाय अरू केही पनि होइन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यसरी नेपाली जनताको जीवन अत्यन्त कमजोर, आर्थिक रूपमा कमजोर, हरेक हिसाबले कमजोर बनिरहँदा पेट्रोलियम पदार्थको भाव बढाउने, महँगी वात्तै बढाउने र सामानको हाहाकार अभाव गर्ने र साथसाथै अत्यावश्यक वस्तुहरू लुकाउने त्यो खालको जुन किसिमको दृश्य हामीले देखिरहेका छौँ, त्यसबाट हामी भन्न बाध्य छौँ, यो देशमा नेपाली जनताको सरकार, नेपाली सबै जनताको निम्ति प्रजातन्त्र आइसकेको छैन। त्यसकारण सङ्घर्ष बाहेक अर्को विकल्प छैन। दाजुभाइ दिदीबहिनीहरू, अहिले
जेठको 1 गते गएको जेठको 1 गतेबाट सारा हाम्रा लालाबालाहरू, हाम्रा नानी बाबुहरू, हाम्रा छोराछोरीहरूको नयाँ शैक्षिक सत्र सुरु भयो गत जेठको 1 गतेबाट। तर आजको दिनसम्म हाम्रा छोराछोरीहरूले पढ्ने लाखौं लाख, 20औं लाख हाम्रा छोराछोरीहरूले पढ्नको निम्ति नेपालको एउटा छपाई गर्ने ठाउँ जनक शिक्षा सामग्री केन्द्र र त्यसको छापाखाना, त्यसले हाम्रा छोराछोरीहरूले पढ्ने पाठ्य पुस्तक छापिरहेको छैन, छाप्नै सकेन। यो सरकार कतिसम्म अपकर्मणीय छ, यो सरकार कतिसम्म नालायक छ भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, जुन सरकार, जुन शिक्षा मन्त्रीले पाठ्य पुस्तक, बच्चा बच्चीको पाठ्य पुस्तक समेत छाप्न सक्दैन, त्यो शिक्षा मन्त्रीले नैतिकताको आधारमा तुरुन्त राजीनामा दिनुपर्छ। त्यो प्रधानमन्त्रीले नैतिकता बाँकी छ भने तुरुन्त राजीनामा दिनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, पाठ्य पुस्तक छाप्न नसक्नुको कारण के बताइयो? मतपत्र छाप्नु परेकोले। हेर्नुस् त, चुनाव गर्नु परेकोले। अनि कहाँ हो युक्रेन भन्ने देशमा, त्यहाँ युद्ध भएको हुनाले हामीले पाठ्य पुस्तक छाप्न सकेनौं। पेट्रोलियममा मूल्य वृद्धि गर्नु पर्यो र यहाँ विभिन्न पदार्थ, खाद्य पदार्थको मूल्य वृद्धि गर्नु पर्यो भनेर त्यसरी विभिन्न खालका एकदमै कमजोर तर्क अहिलेको सरकारले दिँदैछ। त्यसकारण यी सवालहरू चुप लागेर बस्न मिल्ने सवाल होइन। जब तपाईको छोराले, तपाईको छोरीले पढ्नुपर्ने, निम्नतम पढ्नुपर्ने एउटा पाठ्य पुस्तक पाउँदैन भने तपाईले यो सरकार मुर्दाबाद, देउवा सरकार मुर्दाबाद भन्नै पर्छ। त्यसकारण सबै विद्यार्थीहरू, सबै अभिभावकहरू मिलेर भनौं, देउवा सरकार मुर्दाबाद, वर्तमान नालायक सरकार मुर्दाबाद। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ तपाईहरुको भान्सामा आउने खाने तेल, हाम्रो भान्साको निम्ति अत्यावश्यक खाने तेल सबैभन्दा बढी अहिले बजारमा लुकाइएको, काला बजारी गरिएको अर्को विषय वस्तु भनेको खाने तेल हो र सबैभन्दा महँगी बढाइएको अर्को विषय पक्ष अथवा भनौं वस्तु भनेको खाने तेल हो। खाने तेल समेत लुकाउने, खाने तेल समेत उपलब्ध गराउन नसक्ने कस्तो आपूर्ति मन्त्री होला, कस्तो आपूर्ति मन्त्री। त्यसकारण नैतिकता यदि बाँकी छ भने अहिलेको आपूर्ति मन्त्री, उद्योग मन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी जस्ता सर्वसाधारण जनतालाई चाहिने अत्यावश्यक खाने तेल र पकाउने ग्यास र पेट्रोलियम पदार्थ, रासायनिक मल, पाठ्य पुस्तक यदि दिँदैन भने हामीले चुप लागेर बस्नु हुँदैन, हामीले विरोधको आवाज दिनै पर्छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले चुनाव पश्चात यो रहरले हामी यसरी विरोधको आवाज लिएर आएका होइनौं। हाम्रा विद्यार्थी युवाहरू त्यतिकै सडकमा आएका होइनन्। यो बाध्यता, अहिलेको परिस्थितिको कारण हाम्रा युवा विद्यार्थी र हामीहरू यहाँ विरोधको आवाज लिएर कन्काउन आइरहेका हौं। दाजुभाइ दिदीबहिनीहरू, अहिले गएको फागुनको 15 गते यो देशमा एमसीसी, देशघाती एमसीसी सम्झौता यो देशका शासकहरूले पारित गरे। नेपाली कांग्रेस, एमाले, माओवादी ती तीनैवटा दलहरू विशेष गरेर जिम्मेवार छन् एमसीसी पारित हुनुमा। आज एमसीसी पारित भएपछि धमाधम अमेरिकी साम्राज्यवादका दूतहरू, अमेरिकी राष्ट्रपति जो बाइडेनका दूतहरू धमाधम नेपाल आइरहेका छन्। यो चुनाव लगत्तै मात्र पनि अर्को एउटा उपमन्त्री नेपाल आइपुगे र ती उपमन्त्री भनिएको छ कि ती उपमन्त्री तिब्बतको विषयमा अमेरिकाको राष्ट्रपतिको सल्लाहकार रे। यसरी दाजुभाइ दिदीबहिनीहरू, यो विषय पनि अत्यन्त संवेदनशील विषय हो। हिजो एमसीसी को हामीले विरोध गर्दा यिनीहरूले नचाहिने बोले। यिनीहरू त अमेरिकी साम्राज्यवादको जातैले विरोध गर्छन्, भारतीय विस्तारवादको जातैले यिनीहरू विरोधी भनेर हामीलाई त्यो किसिमको आरोप तिनीहरूले लगाएका थिए। आज परिणाम हामी देख्दैछौँ, अहिलेको परिस्थिति हामी भोग्दैछौँ। पाइला पाइला गरेर हाम्रो देशलाई औपनिवेशिक देशमा परिणत गर्दैछ। हामी उपनिवेशका जनताको रूपमा परिणत गर्न खोज्दैछ। त्यसकारण यो विषय पनि अत्यन्त संवेदनशील र अत्यन्त गम्भीर विषय हो। साथसाथै अहिले नेपाल र चीन बीचको प्राचीन अथवा भनौं इतिहास भन्दा पनि पुरानो सम्बन्धलाई बिटुल्याइदिने अथवा भनौं बिथोलिदिने, भटाभुङ्ग पारिदिने र यो देशलाई जबरजस्त अशान्त पार्ने काम, खेल यो देशका शासकहरूले
दलाल शासकहरूले गरिरहेका छन्। अमेरिकी साम्राज्यवाद देशको निम्ति यहाँ चलखेल गर्न आइरहेको छ, त्यसको पनि विरोध गर्न आवश्यक छ। त्यसकारण आजको हाम्रो यो जुलुसमा हामीले फेरि पनि नारा लगायो, देशघाती एमसीसी खारेज कर, एमसीसी का दलालहरू मुर्दाबाद। दाजुभाइ दिदीबहिनीहरू, यो गएको निर्वाचनलाई पनि नेपाल मजदुर किसान पार्टीले अमेरिकी साम्राज्यवादको त्यो एमसीसी विरुद्धको एउटा अर्को सिलसिला, अर्को आन्दोलन, अर्को सङ्घर्षको रूपमा हामीले उपयोग गरेका थियौँ। फेरि पनि हामी अनुरोध गर्छौँ, हामीसँग यदि यो देशप्रति माया छ भने, माया रहुन्जेल यो देशको स्वतन्त्रता हामीले कायम राख्नको निम्ति हामीले देशघाती एमसीसी को हामीले विरोध गर्नै पर्छ। त्यसको अर्को विकल्प छैन। देशघाती एमसीसी मा हस्ताक्षर गर्नेहरूको विरुद्धमा हामीले ठाउँ ठाउँ, गाउँ र सहर बजारबाट हामीले विरोधको आवाजलाई निरन्तरता दिन आवश्यक छ। त्यो देशघातको घाउ तब मात्र निको हुनेछ जब एमसीसी पूर्ण रूपमा खारेज हुनेछ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, एमसीसी खारेज नहुन्जेलसम्मको निम्ति, देशघातीहरूलाई पाखा लगाउन नसकुन्जेल हामीले हाम्रो आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन, साम्राज्यवाद विरोधी आन्दोलनलाई निरन्तरता दिन आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टी एक्लै थियो एमसीसी को विरुद्धमा आवाज दिँदा। आज पेट्रोलियम पदार्थमा यसरी महँगी गर्दा, रासायनिक मलको हाहाकार हुँदा, पाठ्य पुस्तक नहुँदा पनि नेपाल मजदुर किसान पार्टी एक्लैले भए पनि ठाउँ ठाउँबाट सरकारलाई सचेत पार्ने, सरकारको विरोध गर्ने र नेपाली जनतालाई सजग र सचेत पार्ने काम नेपाल मजदुर किसान पार्टीले गर्दैछ। यसमा यहाँहरू सम्पूर्णले जसरी सहयोग दिँदै आइराख्नु भएको छ, त्यसको निम्ति म यहाँहरू समक्ष हार्दिक आभार व्यक्त गर्दै हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष, हाम्रो जीवनसँग जोडिएको विषयहरूलाई लिएर, हाम्रो देशसँग, हाम्रो देशको स्वतन्त्रता, सम्प्रभुता र अखण्डतासँग सम्बन्धित विषयहरूमा र यो देशमा बढेको महँगी, बढेको भ्रष्टाचार, कमिसन तन्त्र, यी सारा विषयहरूमा पनि हामी सङ्घर्षलाई, त्यस विरुद्धको हाम्रो सङ्घर्षलाई अझ अगाडि बढाउँ भन्ने अनुरोधका साथ म बिदा हुन्छु। हस्, धन्यवाद।